ایران میره ریزت کنه سخنه نست کدا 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 آبا بینه از وانه وانه که تو تا دیرن وانه نه من تا بینه از دیرن از آبا دا لو پس لین بایی آبا بای بای کالیز بیٹن کالیز کستور آمد کالیز আমরা 15 মিনিট আগে খাদাহানি ব্রেক হুন তো এই খানি গরা খুলে রে ছাড়ে ইনারলে হ্যালো গাইস বল নাচ নাচ মানে সো হ্যালো গাইস হ্যালো গাইস কেমন গাইস আই নো হ্যালো গাইস ইরলে মে প্রেজাত করে সকলে লাস্ট বলি বসে সো গাইস হ্যালো ওয়েলকাম টু মাই ভিডিও मेरो बोली बुझ्नु भएको छैन नि के गर्नु त्यहाँ वाक्कलाइसक्यो अनि आज चाहिँ नेक्स्ट डे हो सिर्जुको घरको हिजो बेलुका झन् त्यहाँको अन्त भिडियो हेर्नुभयो होला अनि अब यत्रो दिनसम्म मैले यो ब्याट्री कसरी गरेर भिडियो आँडै टाढै भयो नि भिडियो चाहिँ बनाइरहेको छु आज चाहिँ मजाले ब्याट्री मजाले चार्ज गर्न पाएको छु होइन तर तिन चार दिनको भ्लग भएर मोबाइल यति स्पेस भरेर सबको फोटो यसैमा छ अनि भिडियो सबैसँग भएर नेट नभएर फेरि घरसम्म पठाइदिएर डिलिट गर्नु हुँदैन नेट नभएर यस्तो भएको थियो अनि त्यही भएर धेरै आज हल्का हल्का मात्र बनाउँछु धेरै भिडियो बनाउँदिनँ अनि हामी चाहिँ यतिकै बिहान अल्छी लाग्यो अनि चिया चिया खाइसकेर यतिकै डुल्न बारी वरिपरि डुल्न आएको होइन यहाँ काफलको रुख रहेछ कि अनि काफल छन् कि भने हेर्न आएको त्यहाँनिर यहाँ त्यो नि तर काफल धेरै रहेछ यो तपाईँको सानो होला है ठुलोवाला नै यो आएछ तपाईँको मात्रै काफलको रुख अनि धुलो छ केही हुन्न घुम्न जान्छ नि त्यही तलतिर जाम होइन हामी घर जाने बाटो देखाइदिए हामी जान्छौँ कहाँ जाने बाटो त्यहाँ चिनाइस हामी जान्छौँ नि घर अनि आज चाहिँ हामी बस्दैनौँ गइहाल्ने जन्ती त बेलुका बिदाई हुनुहुन्छ होला तर हामी बस्न लाग्दैनौँ अब घर पनि जानुपर्छ धेरै दिन भयो मलाई सन्चो नि छैन एकदम बिमारी छु अनि त्यही भएर अनि घर स्कुल नै धेरै छुट्यो नि त क्लास एकदम लागेको धेरै दिन भइसक्यो क्लास नै छुट्यो सो अब फेरि सट्टै घुम्न जान्छ गाइस आज मैले बिहेको भिडियो खास त बनाउँदिनँ होला यस्तै घुमेको डुलेको सिर्जुको गाउँको चाहिँ भिडियो बनाउँछु म सिर्जुको घर चाहिँ यतिको तयारी भइरहेछ यता माइतले पकाएर माछा यता जन्तुहरू बस्नु भा सिर्जुको घर चाहिँ ट्याक ट्याक लगाएर केटीहरू यहाँ डिस्कसन गर्दैछन् सब हामी यसो चलपल हान्न जान्छौँ नयाँ गाउँमा लु गाइस हामी यता हिजो साँझ बम ब्लास्ट भएको ठाउँ यो केराको बोक्रोले हानेको हिसाब आमामा यत्रो बोक्रोले सब उहाँ पालिसम्म सज कतै त खेर फाल्नु होला दिस इज बाटो दिस इज सिर्जुको घर हामी घुम्न कहाँ जान्छौँ यता जान्छौँ कि यता जान्छौँ वी डोन्ट नो गाइस सिर्जु कता लग्छन् खोइ यिनलाई सिर्जु जस्तो मैले देखाएँ भयो त के यस्तो हेर्छु कहाँ गाई सिर्जु भन्छु यिनै हुन्छन् फेरि एकदम प्रपर म्यारिड वुमन म्यारिड वुमन आई भाइवाला देखेछु नि ल जाम कता जाने माथि तल ल तलतिर जाने तल त हिजो हामी तलैबाट आएको त नि जाम कि हेर्नु ए हामी त जाने घुम्न भने चाहिँ जाम माथि नि तल अब कस्तो साह्रो कि म पाकेको यहाँ पनि कहाँ गयो कहाँ देखेको थिएँ ए यताबाट देखिन्छ के अरे तपाईँले देख्नु म कि नै उमा भिडियोमा तर कालो यस्तो यतै लाइन सबै कालो छ किमु हो पागल ऐसेलु भन्छ ऊ हेर आरु फलेको हेर सबु माथि हेर क्या आरु यहाँ त कालै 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 पठाएछु मेरो घरको भिडियो देखाउनु भइगयो त मेरो अस्ति त्यत्रो भ्लग अपलोड गरेर चाहिँ हेर्दैन अनि अँ ऐसेलु रहेछ त्यहाँ फाइनल्ली ऐसो भेट्यो तर छ कि छैन कुदा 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 छ अलिअलि ए माथि माथि छ तल तलको त खाइसक्यो हान केटाकेटीले माथि माथिको छ तर मलाई टिप्नै सक्दिनँ होला माथि काँडा हुन्छ नि यसको नि दुइटा हातले त हुँदैन एउटा हातले त हुँदैन मलाई पहिले थाहा थियो हजुर खाइसक्यो हामी सबै यता देखेँ यहाँ टिका चाहिँ देखेको थियो बक बाहिर
75 साल त गोलुमोल नै हुनुपर्छ यसको लिएर कस्तो कपडा तान्छ नि मलाई यस्तो रिस उठ्छ ए भेट्यो गाइस काम दिन्न मलाई फेरि ससुराली जन्ती आएको अरे बेहुलो राजा आएको अरे दाई फर्काउने ऐसेलोले गोड्दैछन् मुख नाइ के जन्ती जन्तीसँगै त आएको के अरे बेहुलो ल आइज सरल जाम आइज जाम भयो यहीँ भुलिराख्ने हुन्छ होइन अब हामी यहाँ थिएँ माथि जान्छौँ गाउँमा खासै त्यस्तो पहाडे अनौठो चाहिँ लाग्दैन मलाई पानी छ नि त तर नयाँ ठाउँ भएर चाहिँ अलिक इन्ट्रेस्टिङ लाग्छ मेरो बोली पनि हाँक्दैन के बोल्नु थियो साँच्चै सुत्केरी नै बस यस्तो के गर्दैछ क्या म मात्रै होला बच्चा बच्ची छुँदैन छोरी सक्दैन म त केटा केटा केटी केटी भन्दा हामी यहाँ सिर्जु घरहरू उयो ग्रिन घर यहाँ देखि त्यसरी उहाँ देखाउँछु ल उयो ग्रिन कलर घरदेखि तपाईँको सिर्जु घर हो अनि हामी त्यहाँदेखि ठ्याक्क यहाँसम्म त धेरै माथि आएनौँ यहाँसम्म आयौँ अनि बसेछ मस्त मारेर एकछिन गफ गर्छ भने जान्छौँ मेरो मलाई उयो स्पेसली छैन ब्याट्रीको नि प्रब्लम हुन्छ त्यही भएर म अहिले भिडियो धेरै लामो गर्दै राख्दा सर्टकटमा बोली हामी चाहिँ घुमफिर गरेर नि आइसक्यौँ है गाइस अनि यहाँ ट्याकको घरमा आउँदाखेरि चाहिँ यस्तो सगुन बाँडिराख्नुमा छ ए सगुन देखाम भनेको कस्तो हो र त्यसो त मेरो सगुन गर्नु नै रहेछ सगुन चाहिँ एक महिनासम्म दादाको बिहामा उठ्यो घर एक वर्षमा बसेर सके आउनु भन्थ्यो नि त ए अँ त्यो त चाहियो त्यति त यहाँ त तास खेल्दै हुनु रहेछ फेरि रमाइलो कि बरु हामी एउटा तास बाहिर खेलौँ न छुट्टै के छुट्टै माथि तिनपत्ती त मलाई मजा थाहा हुन्छ बुबा त रेडी भएर आइसक्नु भइसक्यो छिटो ल बुबा त रेडी भइसक्नु हुन्छ अब हामी काम नपाएर बसिरहेछ पछि अब के अरे माताको ड्रेसमा मन्दिर गएर पूजा गर्ने बहानामा मूर्ति र घन्टी चोर्ने तिनजना फिमेललाई तिनजना एक दुई तिन अब हामी फेरि माता सिर्जुले क्या थियो माता अस्ति तिनलाई फेरि मूर्ति चोरलाई बजार बिग्नेस हुन्छ बिग्नेस होला ल यहाँको माहौल चाहिँ यही हो बिहेको माहौल अब आज त्यस्तो के हो न टिकाहरू लाउने अनि यस्तो खाँदै पिँदै यस्तो बस्ने मात्र पार्टी हुन्छ अनि त्यही हो त्यही भएर म भिडियो बिहेको भिडियो चाहिँ म धेरै गर्दिनँ है मेरो मोबाइलको प्रब्लम छ गाइस अरूहरूले सबैले सगुन खानुभयो हाम्रो सगुनी ए अचार बनाउँदै हुनुहुन्थ्यो आलुको अचार होइन आलु मागेर नि हाम्रो सगुन अरूले गिलासमा खानुहुन्छ हामी चाहिँ माथि आएर सगुन आलु खानु है तर है यस्तो तात्तातो उसँग आलु मिठो हुन्छ यहीँको गाउँको होला मिठो यहाँको माल पनि देखाउनु सर र यता खाना पाक्दैछ यता अचारहरू बनाउँदै हुनुहुन्छ यहाँ हाम्रो जन्तीहरू बस्नुभयो यहाँ तास चलिरह हामी यहाँ माथि बसेको थियौँ बसेर खाना ल तल गएर हामी आलु खाँदैछौँ गाइस यस्तै हो जिन्दगी रमाइलो छ रमाइलो गर्नु पनि पऱ्यो होइन हामी अलिक यतातिर बसेर खाने यहाँ यो सुन्तलाको बुट यो हो त्यो केरा यो केरा यतातिरको स्याउ केरा
कत्रो कटारको रुखेर त कत्रो कटारको यो राम्रो रहेछ समाउ त ओहो समाउ जेउ छ म हेर्दै घिन लाग्यो समाउ न म खान लासु देव समाउ न है कसो सिस न खान मन लाग्छ मलाई त साच्चै के हामी यसो अलिअलि चल पल हान्छ या गाइस बिस्तारै बिस्तारै गरौँला भिडियो है फेरि सो फाइनल्ली गाइस है वी आर रेडी आजको लागि रेडी भयौँ जे हिजो ड्रेस छ नि त्यही अब यहाँ आउँदा नि बोकी बोकी आउने त्यतिका कुरा भयो होइन त्यस्तो बोकेर आएको थिएन मैले सबैले यही नै सबैले हिजो अब यताउता सबैले एउटै लाइम अनि आजको मेरो फाइनल ब्राइडल मेकअप यता हेर अलिक पारी जाउँ त पारी अलिक पारी नानीको लुगा रहेछ फाइनली अब आजदेखि चाहिँ अब ब्राइडल मेकअप सक्यो मेरो अब कसले बिहा गर्छ र सरलाले गर्ले भनेको गरिदिने अब कसैको बिहेमा ब्राइडल मेकअप गर्न पाउँछु जस्तो छैन चार दिन लगातार गरेर यतिको राम्रो बनाउन सिकेँ मैले सुहादिउँलाई अनि बेहुला कहाँ बेहुला त हराइसक्नु भएछ तर बेहुला राजालाई नि मैले दुई दिन भयो मेकअप गरिदिएँ कस्तो राम्रो दादा फेस राम्रो देखिएको छ अनि अघि हामी के गर्दा गर्दा छोडेको थियो भिडियो एकैचोटि यहाँ देखाएँ होइन त्यस्तै हो बिहे गर्न यता काम हुन्छ उता काम हुन्छ यो गरेँ त्यो गरेँ भेट्दै भेट्दैन भिडियो गर्न अनि फाइनल्ली मैले 100% मैले चार्ज गर्न सक्सेस भएँ है सो अनि मेरो बोली सुनेर नडराउनु होला अति भइसक्यो अलि आएको छ नि अघि बिहा त गरिरहेको थियो अहिले त अलि आएछ सो अब अलिअलि रमाइलो बिहेको देखाउँछ त्यसै हामी घर गइहाल्ने आज बस्दैनौँ हामी यहाँ नाइट गाडी यहाँदेखि बजार जानुपर्छ त्यहाँदेखि गाडी चढ्ने सो हामी गइहाल्छ धेरै बेर बस्दैनौँ जति बेर बस्छौँ छ अलिअलि टक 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 देखाउँछु ल ल त अनि यहाँ चाहिँ जन्ते बाख्रा पठाउँदैछ जन्ते बाख्रा त भन्छ नि त्यसलाई अनि यहाँ पकाउँदै हुन्छ ओइ कस्तो तर्से पछाडि रहेछ नि यिनीहरूलाई फेरि फोटोकै धन्दा अनि कति राम्रो देखेका तिमीहरू ओ माई साँच्ची भने कस्तो राम्रो देखेको तिमीहरू म नि यस्तो राम्रो देखिन्छु कि देखिन्न देखिन्छु कि कस्तो देखिन्छु मलाई हेर्दा म त राम्रै हुनु परिहाल्यो नि बोली जस्तो धुत्रै भए पनि होइन तर यिनीहरू साँच्चीकै राम्रो देखेछन् अनि यहाँ जन्ते बाख्रा छ फेरि यहाँ सगुन भाँडा लाङ भएछ म देखाउँछु है फेरि यहाँ सगुन बेहुला रेडी आएर बसेर सल्लाह गर्दैछन् है है घाममा राखेको छु त्यसलाई अब यही घाममा त म गर्नु पो हुन्छ यस्तो साह्रो कसरी बस्नु नि बेहुला बेहुला भोक लगाए पनि यहीँ किमो खाँदै बस्दै गर्नु खान्छौ बेहुलीलाई किमो खान मन लाग्यो गाइस म त बेहुला राजालाई यहाँ गाइब गरिदिएर यहाँ बस्छु बेहुलीसँग होइन यतिको त हुनु पऱ्यो नि साथी भएपछि अब भिनाजु भन्ने भनेको जुत्ता दिएनन् भन्दैन भने त भिनाजु सिनाजु अब त जुत्ता दिएनन् हामीलाई अब त आई भन्ने हो बरु घर गएर ढोका यहाँ त पाइएन ढोका छेक्न अब घोरे गएर ढोका छेक्छ मामी होइन दक्षिणा पाइन्छ सर ए फोन गर्नुलाई चाहिँ हामीलाई जुत्ता दिनु भएन अब हामी भिना छौँ भन्दैनौँ दाइ भन्छौँ होइन अहिले त खान्न भन्दै होइन मुख बिग्रिन्छ भन्दै हुन्छ खानु भएछ त आफू त्यति त हुनु पऱ्यो नि बुढीको माया होइन सिर्जु यति त हाम्रा बुढाले यतिको नाकमा रातो राखेको थियो खुसी नि के भन्ने लानु नि त यस्तै अब एकछिनमा खाना खान जाने रे अनि ल त नि गाइस हाम्रो के बेला भयो भने खाना खाने खाना खाने बेला भयो आज त हाम्रो सर अब सोल्टी हुनुहुन्न ए बिहेमा रमाइलो गरेर तर टेन्सन लाग्छ यो केटीलाई चाहिँ चिन्ता नगर यसले तेरो भविष्य बिगार्दैन
यो बाख्रो यो खसी दन्ते बाख्रो दन्ते खसी होइन ए हात पनि धुनुपर्छ नि आफ्नै हात हो दादा औ धन्न आज त शीतलमा रहेछ हिजो बाख्रोमा त कस्तो घाम थियो यहाँ खसी मार्नु भएछ अब हामी भात खानुमा देखाउँला बल्ल ल हाम्रो त खाना खाने बेला भयो गाईजी अघिबाट दही दही भन्दा भन्दा हामी शिला दिदीले दही ल्याएर दिनु भयो यति भए त मलाई भात पनि चाहिन्न मर आज के हो यो बसु हाम्रो पुरी र हाम्रो मात्रै लाग्छ मलाई हजुर धेरै पनि हाल्नु लाज मान्ने मान्छेलाई फेरि झन् देखाउन मन लाग्छ मलाई कतिवटा पुगे ल यसले यसले मात्रै लगाइ जान्छ अब खाना खान सुरु गरौँ हुन्छ भने झन् मिठो छ साँच्ची हुनुहोस् हुन्छ कस्तो मुख टक्क पार्नु भन्दा क्या यसरी खाना इन्जोय गरौँ सौ गाई खाना साना खाइसकेर पनि सबै भइरहेछ कि अनि म यहाँ कुनाको चपेटामा बसेको नि अनि तेरो भिडियो होइन कि अनि अब हामी नाच लाग्छ अब गर्दा नि हो नि त अब खाना साना आइसक्यो कि अनि नाइट गाडीमा जानु भनेर खोइ त्यो चाहिँ गाडी पाइएको छैन सबको मैले काखमा बसेको कि म यसरी भिडमा अब हामी नाच्ने नाच हेर्नुहोस् है नाच सरला सर नाच्छेसँग सोल्टीसँग सरला नाच्दैछु मन जीत्यो मायाले पहिले नम्बरमा हामी चाहिँ अब निस्किनु लगाएको होइन बिदाबारी गरेर सोल्टिनी जान लगाएको हामी त बाई बाई अब हामी जान लगाएको इस्लाग सर यस्तो दिँदै हुनुहुन्छ बाटै बाटो सिधा यता हो ए यतापट्टि रहेछ ल अब चाहिँ हामी आन्टीहरूलाई भेट्छौँ अनि गइहाल्नु पर्छ टिका टालो पनि भइसक्यो बिचको भिडियो गराउनु त्यस्तै भयो दादा नाच्दै हुनुहुन्छ सम्झि मेलो गर्छ आउँदैछ अब हामी जानुपर्ने हुन्छ गाइस के गर्ने यस्तै हो आन्टीलाई भेट्छ भने जान्छौँ है ल उ त गएको हामी अब ल हाम्रो फोटो चाहिँ ल मेरो सोल्टिनीहरूलाई पनि बाई बाई सोल्टिनी भन्न मन थियो तर सोल्टिनी भन्न दिनु भएन ठिक छ बहिनी बाई बाई त यसलाई त यहीँ राखिदिने भन्नुभयो हा कान्छ दाइले यहीँ छोडिदिने हामी चाहिँ जाने हो कि दाम्पत्य जीवनको शुभकामना राम्रोसँग घर गरि खाने घर गएर भाडा माझ्ने अब हामी हुन्न पखालिदिने मान्छे एक्लै पखाल्ने एक्लै मसाउने अब राम्रोसँग जान
यो के हो यत्रो कोसेर हिँड्ने बेलामा यत्रो त पर्दैन होइन हुन्न उसले यत्रो कोसेली त हुँदैन कसले बोक्छ ल कसैले नि पाइयो अब क्लास छुट्छ ट्याक्कै चाँडै आउनु ल अब त अनि क्लास चाहिँ नछुटाइदिनु ल बाई बाई अब हामी त निस्केको यहाँ सबैजनालाई बाई बाई ल कङ्ग्रेचुलेसन्स वान्स अगेन ल त साथी हो हामी त निस्क्यौँ गाई होइन झन् पछि झन् बोली पछि राख ल बाई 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 सबैले बाई गरिदियो नि त अब ओहो के अनि के आउँदा कति एक्साइटेड भएर आइदिन्छ त्यो जाँदा खोल्नु हुन्छ नि मान्छे कि नै आउँदा सिर्जनालाई अब हुन्छ नि ए बा दादा के गरे यस्तो के गरे हामीहरू पैसा हात थापेर नि के गरे भन्ने फेरि च्या अनि ल यस्तै हो अब मिठो तितो सम्झना अब यस्तै हो मेमोरी धेरै कलेक्सन मेमोरी कलेक्ट गरेर गयौँ होइन अनि पूजा लगा लान्न अनि यहाँदेखि ए एउटा आन्टीहरू आउने भन्नुहुन्थ्यो त हिँड्दै गरौँ म त्यहाँ आइहाल्नु छिट्टो हामी हिँड्न सक्दैनौँ अनि अब गाडी भेट्न जानु पर्छ गाई अब हेरौँ के हुन्छ ला भाउजूलाई त फोन गरौँ त बिर्सेछ अनि जति पनि जन्तीबाट माइतबाट हुन्छ सबैलाई धेरै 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 सम्झना ओ ल गाई हामी चाहिँ कहाँ आइपुग्यो मलाई आधी बाटो नि आधी बाटो पाँच मिनट चाहिँ अब सबैले भनिहाल्नुसार सुई सुइने चाहिँ आधी घन्टा पुगिन्छ अरे अब कति हिँड्ने रहेछ बु 25 मिनट पर्छ 5 मिनटभन्दा बढी हिँड्यो कि 5 मिनट हिँडेको नि अब 25 मिनट छ हाम्रो 15 मिनट खाजा खाने ब्रेक हुन्छ होइन खाजा खाने ब्रेक फेरि देखाएको जो फेरि अघि नै पकाउँदाखेरि नाइ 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 पाप्लो नाइ नाइ थियो हामी त घरबाट निस्क्यौँ भने यत्रो कसैले हामी लान्न बोक्न हुन्छ पर्दैन पर्दैन कसैले भन्यौँ होइन घरबाट निस्केको ट्याक्कै पाँच परेपछि उयो रोटी निकालेर खाऊँ अरे कि यतिसम्मको खन्छु हिजो नि ओहो हो अनि सबु सबुले चाहिँ होइन कि यार मलाई त फलफुल यो वाइडमा खेल्न मिल्दैन यमा वाइड हुन्न वाइड कसरी हो त 0.5 वान मात्रै हुन्छ भिडियो चाहिँ वाइडमा हुने रहेछ ए अनि यो सबुको फोनबाट गरिरहेछ मेरो फोनको ब्याट्री फेरि सक्यो दिनभरि के गर्दा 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 फोटो खिच्दा के खेल्दा मलाई यो आरूको मतलब लाग्यो मलाई चाहिँ यो आरूको लोभ लाग्यो अरे मलाई यस्तो आरूको त खासै लाग्दैन मलाई मनै पर्दैन अनि बाटो कहाँ जाने थाहा होइन सिधै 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 हिँडेँ भन्थ्यो के अरे भाइ सिधै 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 हिँड्दा बाटो थाहा होइन हुन त गाडी हिँड्ने बाटो रहेछ ठुलै गाडी हिँड्ने बाटो जङ्गल जङ्गल सिस्नो यस्तो सिस्नो त खान्न नि त अलि राम्रो पानी त यस्तो झाक्राङ्ग परेर खानु काफलको बोटै बोट छ तर काफल त रहेछ यसपालि चाहिँ लु गाइज हामी त यस्तै यस्तै गर्दा हिँड्छौँ यसो बिजी छ टुच्चर मारेर दिँदै गरौँला ओके गाइज लु गाइज हामीले त यहाँ कालिज भेटायौँ कालिज कस्तो राम्रो त्यहाँ कालिज थियो त कहाँ सकिएर नि कालिजलाई मान्छेले कस्तो कुद्छन् है कालिज त हामीले पनि पालेको थियौँ कि घरमा अस्ति पहिले छवटा पाले थियौँ एउटा दुइटा उड्या हो के ए चरा सरा कर यिनीहरू त डर पाएकै रहेछन् हौ सब चरा सरा कराइहाल्छ नि वनमा यिनीहरू त मलाई त्यस्तो यतिको वनमा चाहिँ लाग्दिनँ
किनकि हाम्रो पाहाडले त यस्तै हुन्छ नि त अनि खालिस थियो भने म त छोप्ला गएँ नि होइन तँले त सक्दैन थिएँ म त गएँ छोपेनले ले के अरे होइन तँले त भनेर सिकेँ गराउँछ खाउँछ तँले भनेर सिकेँ मैले के सर तैँले टी सर्ट ल्याइस् भएन तँले टी सर्ट ल्याउँछ मिल्न गयो नि होइन यस्तै यस्तै बोल्नुहुन्छ कस्तो सुने म त सुनेको सुने गरेँ कि कस्तो राम्रो लाग्ने त्यो कि अनौठो लाग्ने के स्मार्टमा परेछ अनुहार हेरिराख्ने कति भाष बोल्नु छ केही बुझ्दै ए यहाँ रहेछ पुल नि पुल ए पुल यहाँ रहेछ पुल अघि पुल भनेको यही होला कि हिजोको पुल ए यही हो है होइन हिजो पुल त गइसक्यो ए यो यो पाहाड काड हेर्ने त अझै आसेन जस्तो लाग्छ मलाई अझै आधी घन्टा जस्तो लाग्छ हाम्रो हिँडाइ स्लो भयो कि छिटो छिटो कुद्नु पर्नेछ हिँड्छन् सुई सुई हाम्रो गाडी चुट्ला जस्तो भइसक्यो गाइस ए प्रभु बरू खाउँ खाउँ सबै बोका झोला भारी भइसक्यो ब्याग भारी भयो गाई जी म त यस्तरी भएँ चस्मा पनि लाएर टक्क यतिको झोला टाउको भइसक्यो भिरेर के अरे मैले बोक्दा बेरसम्म खाम कसैले भनेन है अब सबको बोक्ने पाला आयो सबैले बोक्ने बित्तिकै खाम खाएर बाँडिहालौँ सकिहालौँ रे बोक्नको गाह्रो हो यहाँ त कस्तो राम्रो फाट रहेछ नि त चिनेरै फेरि यिनले पनि कि अब अब यस्तो भन न यस्तो भन न लाल पूर्जाको किता नम्बर यति पनि भन न यिनले त हाम्रो हाम्रो खेत पनि यस्तै छ सम्म खोलाको छेउमा कि सेम यस्तै छ ट्याक्कै तर गाडी हिँड्ने माटो त छैन र मात्रै हो गाइस अब लमक लमक हिँड्नुहोस् भोलि बिहान घर पुगिन्छ अब यहाँ कहाँ कहाँ है गुगल म्यापका कुरा गरेर गुगल म्यापमा हेरेको रे के चिनिहालिन् रे ए केही भन्नु छ अब छैन नि त अब बरु यहाँदेखि गाडी चढ्ने बाटो चाहिँ कहिले आउला भन्ने भइसक्यो मलाई त वाक्क आधी घन्टा हेरिसकेँ म भिडियोमा यहाँ काति गरे लु देखाइदिएको एकजनाको भनाइ नि सर यो गरो अरे है ए होइन कुन यो यो बिराको गरो यो हो त्यो तल्लो ठुलो गरो छ नि हो त्यो के बिराको गरो भनेको भनेको त्यो चार पाँचवटा गराहरू मिक्स गरेर एउटैमा गराएको मिसाएको के सिर्जुको यही भरे खेत अब हो कि होइन सिर्जुको र सिर्जुको माइतको अब सिर्जुको माइत भइसक्यो अनि ब्याग बोक्न गाह्रो भयो कसैलाई यसो भरिया लिएर आएको पनि हुँदैछ सर र तेरा त खतरा खतरा सोल्टीहरू थिए लिएर आएको भएपछि ब्याग स्याग बोक्दिन्थे जिस्काउने मात्रै सोल्टीहरू जिस्काउने मात्रै एकदम नाच्ने मात्रै भ्लगर वाली भन्ने मात्रै भ्लगर वालीको झोला बोक्दिन नआउने ल खै छोड्न जाम पनि नभन्ने अनि झोला बोक्दिने यस्तो गाह्रो भएन हामी देखाइ लग्छौँ नि बाटो देख्नु भएको छैन भने नभन्ने होइन सोल्टिने भन्दैछ किन हाम्रो भिनाजु जुत्ता हुन नभिनाजु जुत्ता लुगाउनु दिने भएन दाजुभाइहरू दिदी हुन् त अलि तरुनी तरुनी केटी भावे पो आउँदा दिदीबहिनीको सहयोग त को आउँदो नि दिदीबहिनीको सहयोग त कोही हान्दैन यस्तै हो जिन्दगी फाइनलीहरू त ए खानेकुरा खोलेरै छाडे यिनीहरूले बिहान जाउँ न स्याउ खानु लाइन चाहिँ तर साँच्चीकै हिँडेको कस्तो राम्रो लाग्यो मलाई यो खेतहरू है टक्कै पाहाडहरू पनि यस्तो छ यहाँ डाँडा काँडा यो मेरो फोनबाट नगराएर कस्तो अर्कै देखाएको छु तर केही छैन जस्तो भए पनि दुईवटा क्वालिटी मिक्स हुन्छ सुनिरहेको छु त बरु यहाँ स्याउले हेल टोकिहालौँ म बिरामी छु नि त होइन मलाई नि राम्रो दिनुपर्छ रातो राम्रो त त्यस्तै हो ठिकै भोक लाग्यो मलाई हरियो मन पर्थ्यो रातो परेछ टोकियो मैले ए भइगयो ए फ्यालेस् न त
म अरे म खान्न यो म यो राख्दे बरु म अहिले खान्न म पछि खान्छु यो म अर्को दे म रातो खान्न हरियो सबभन्दा हरियो अर्को हरियो यो दे यो हरियो दे बरु यही ठिक छ बरु यही ठिक छ होइन अलिअलि पानी बोकेर आयो भने त एक बोतल यसो पखाल पुल पारेर खान हुन्थ्यो त्यो पनि भएन यसो फल सिङ्गै टोक्न हुन्न भन्छ नि टोकिहाल्यो त्यही हुन्न सिङ्गै टोक्न भनेर नि त्यस्तो तिम्रो मलाई फ्ल्यास बोलाइ बोल्छ आफै भिडियो अन गरेकै आफै फ्ल्यास बोल्छ रात पर्ला त्यही भएर ल गाइस अब त यस्तै हो धेरै गन्थन नगरौँ अब एकचोटि हामी गाडी चढ्ने ठाउँमा गएर भिडियो गरौँलाई कि त यस्तो यस्तो स्पेसल केही चिज छ रहेछ भिटिङमा देखाउँछु न त गाडी चढ्ने भएमा देखाउँ न फेरि अल्झिने हुन्छ भिडियो गर्दै हिँड्यो अनि हिँड्न ल्याङ ल्याङ हुन्छ अनि गाडी छुट्यो भने टेन्सन हुन्छ फेरि फाइनल्ली गाइस पुल भेट्यो बाटो हाइवे ऊ त्यति नै देख्नु भएको छैन तपाईँले म जुम गर्ने रातभरि चिल्लै चिल्लो लागेको छ उठिआएको पुल भेट्यो पुल अल्ला सास आयो अब गाडी भेटिने कि नै म त बजार होला भनेको थिएँ बड्डा बजार होला अनि बजारमा चाहिँ कुर्नु पर्ने होला भनेको थिएँ फेरि होइन मैले चटपट बजार जाने चटपट सटपट के बनाएँ मुख टक्क खुल्ने गरेँ कि काम न भनेको थिएँ बजार त्यो पुल टङ्ग रहेछ हाइवे हाइवे रहेछ अब पुगिहाल्यौँ हामी पुगिहालौँ गाडी छोडिसक्यौँ अनि त्यही त्यो भिडियो अघि भिडियो गर्दा गर्दा झापै पिसा रोकेँ मैले किनकि झापै गाडी पक्रा के अरे नि त्यो एक मिनट नै अब 30-40 सेकेन्ड ढिलो गाडी छुट्टै रहेछ कि लास्ट गाडी यही रहेछ ठ्याक्कै आयो नि ठ्याक्कै धन्न राम्रो सिट पाइयो सिटमै त्यो खाडामा सिटाएको एक दुई नम्बर एक सर्ट अगाडि फर्स्टमा दोकानको छेउमा सब बुझ्छ अनि सबको पछाडि सडक नम्बर छ ठ्याक्क धन्न गाडी पाइयो र अनि सजिलो एक मिनट ढिलो आएको भाइ गाडी छुट्ने रहेछ क्या धन्न टाइममा आइयो छैन सो अब आजको भिडियो चाहिँ हेरेर एक गर्नुपर्छ सबको मोबाइलबाट गरिरहेको छु मैले भ्लग सो अब त्यो मोबाइलबाट राखिरहने कुरा पनि त हुँदैन नि त त्यही भएर गाइस भेट्नुभएको धेरै धेरै धन्यवाद।